आयोग तयारी युट्युब च्यानलको यो भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज 2078 साल साउन 20 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएका विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ? डाक्टर विश्व पौडेल। 2078 साउन 12 मा उहाँलाई नियुक्त गरिएको हो। दोस्रो प्रश्न रहेको छ, सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2018 साउन 13 मा गरिएको हो। नेपाल अङ्ग्रेज युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा सङ्ग्रहालयको निर्माण गरिएको हो। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको निर्माण ऐतिहासिक सम्पदाहरूको संरक्षणका साथै सिन्धुली जिल्लालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न समेत मद्दत पुग्ने जनाइएको छ। नेपाली सेनाको नागरिक सहयोग अभियान अन्तर्गत 2076 साल भदौ महिनादेखि सङ्ग्रहालय बनाउन सुरु गरिएको हो। तेस्रो प्रश्न, विश्व रेन्जर दिवस कहिले मनाइन्छ? जुलाई 31 यसको सही उत्तर रहेको छ। दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामै सुरुङ मार्गको पुनर्निर्माणको शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2078 साउन 14 गते सुरुङ मार्ग निर्माण भएको 104 वर्षपछि सम्पदाहरूको संरक्षण र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले जीर्णोद्धार सुरु गरिएको हो। मर्मत सम्भारको अभावमा जीर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वको यो सुरुङ मार्ग विक्रम सम्वत 1974 मा निर्माण भएको थियो। सुरुङ मार्गको परिकल्पनाकार ब्रिगेडियर कर्णेल डिल्लीजङ थापाको अगुवाईमा निर्मित सुरुङ मार्ग निर्माण सम्पन्न गर्न 2 वर्ष लागेको थियो। मकवानपुर र बारा जिल्लाको सिमानामा अवस्थित चुरे पहाडलाई खोपेर सुरुङ मार्ग निर्माण गरिएको छ। विक्रम सम्वत 2020-21 सम्म यही सुरुङ मार्ग भएर जिप लगायत सवारी साधन आवत जावत गर्ने गर्दथे। 2.5 मिटर चौडा र 3 मिटर उचाइको यो सुरुङ मार्गको लम्बाइ 500 मिटर रहेको छ। त्यस्तै 5औं प्रश्न रहेको छ, टापु महादेश तथा कङ्गारुको महादेश भनी चिनिने महादेश कुन हो? अस्ट्रेलिया। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत श्रृङ्खला। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मोन्ट्रियलमा। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1 देखि। साइटिसको पूरा रूप के हो? कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन इन्डेन्जर्ड स्पेसिस अफ वर्ल्ड फाउना एन्ड फ्लोरा। दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1 देखि लागू भएको हो। नेपालले सन् 1975 मा नै यस सन्धिमा हस्ताक्षर गरेको हो। 10औं प्रश्न रहेको छ, नेपालमा केन्द्रीय बैंक तथा वाणिज्य बैंकहरूको सुधारका लागि सञ्चालन गरिएको कार्यक्रम कुन हो? वित्तीय क्षेत्र सुधार कार्यक्रम। नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान कुन हो? नेपाल विद्युत प्राधिकरण। 12औं प्रश्न, नेपालमा सर्वप्रथम स्थापना गरिएको उद्योग अर्थात् संस्थान कुन हो? विराटनगर जुट मिल्स। विक्रम सम्वत 1993 मा स्थापना गरिएको थियो। नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले दुईवटा विनिमय दर प्रणाली कहिलेदेखि लागू गरिएको थियो? विक्रम सम्वत 2034। 14औं प्रश्न, नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति कसलाई चयन गरिएको छ? प्रभुराम शर्मा। विक्रम सम्वत 2078 साउन 26 गतेबाट लागू हुने गरी बलाधिकृत रथी शर्मालाई कायम मुकायम प्रधान सेनापति चयन गरिएको हो। 15औं प्रश्न रहेको छ, म्यानमारमा त्यहाँको सेनाले कहिलेसम्म सङ्कटकाल जारी रहने घोषणा गरेको छ? सन् 2023 को अगस्तसम्म। निर्वाचित सरकारलाई अपदस्थ गरी सैनिक शासन लागू गरेको म्यानमारको सेनाले सन् 2021 अगस्त 1 मा सङ्कटकाल 2 वर्ष थपिएको घोषणा गरेको हो। सन् 2021 फेब्रुअरीमा सेनाका प्रमुख जनरल मिन आङ ह्वेलिङले आफूलाई प्रधानमन्त्री घोषणा गरेका थिए। सैनिक शासन लागू गरेकै दिन सेना प्रमुख मिन आङले 1 वर्षको सङ्कटकाल घोषणा गरेका थिए। 16औं प्रश्न, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुनुहुन्छ? मोहन कोइराला। त्यस्तै 17औं प्रश्न रहेको छ, झर्रोवादी आन्दोलनको उद्देश्य के रहेको थियो? 17औं प्रश्न, झर्रोवादी
आन्दोलनको उद्देश्य के रहेको थियो? सही उत्तर रहेको छ विदेशी तथा अन्य भाषाका आगन्तुक शब्दलाई रोकी आफ्नै पनका चोखो नेपाली भाषा बनाउने यसको उद्देश्य रहेको थियो। 18औं प्रश्न मन्त्री परिषदले देशभरका 753वटा स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरेको हो? 2075 मङ्सिर 3 यसको सही उत्तर रहेको छ। विश्वमै दुर्लभ एकसिङे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित पञ्चवर्षीय योजनाको अवधि कुन रहेको छ? सन् 2017 देखि सन् 2021। काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत्र 10 मा। त्यस्तै 21औं प्रश्न नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेको छ। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वहरूमा ठुलो मेला लाग्ने गरेको छ। 23औं प्रश्न रहेको छ समरजंग कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। 24औं प्रश्न विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरिएको थियो? सन् 2012 मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको थियो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुनेछ। WTO मा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6 वर्षमा हुने गरेको छ। 25औं प्रश्न 2 फरक गुण भएका जीव बीज प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन। 26औं प्रश्न पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साउन 12 मा UNDP को सहयोगमा बनाइएको यो एप्लिकेसन मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने व्यवस्था गरिएको छ। 27औं प्रश्न पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन नदीको सङ्गम स्थलमा रहेको छ? कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाई कुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्ने गर्दछन्। यस पवित्र भूमिमा शिव भगवानका साथै ऋषि मुनिले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख गरिएको छ। प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किम्वदन्ती पनि रहेको छ। यहाँ वशिष्ठको मूर्ति पनि रहेको छ। रामचन्द्र वनवास बस्दा असली सीताको रूपलाई यहीँ लुकाएर राखिएको थियो भन्ने विश्वास गरिन्छ। यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको, गाईदान गरेको, चारधाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास रहेको छ। माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुलो एकादशी, बाला चतुर्दशी लगायत पर्वहरूमा यहाँ मेला लाग्ने गर्दछ। 28औं प्रश्न राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेका छन्? गोदावरी, ललितपुर। विक्रम सम्वत 2019 कार्तिक 12 मा शाही वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान 62-63 को जनआन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित गरिएको छ। दशकौं पुराना रुख र वनस्पतिको साझा भण्डारका रूपमा रहेको यो उद्यान वैज्ञानिकका लागि उपयुक्त अनुसन्धान केन्द्र रहेको छ। यहाँ रहेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला फूल फुल्ने र नफुल्ने गरी 1,65,000 बढी वनस्पतिका नमुना राखिएको छ। 29औं प्रश्न एक वडा एक कालोपत्री सडक योजना ल्याउने स्थानीय तह कुन रहेको छ? फुङलिङ नगरपालिका ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका फुङलिङले सन् आर्थिक वर्ष 77-78 देखि कार्यान्वयनमा ल्याउने गरी उक्त योजना अघि बढाएको हो। 30औं प्रश्न इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27 यसको सही उत्तर रहेको छ। आजको गोरखापत्र दैनिकमा प्रकाशित भएका यी वस्तुगत प्रश्नोत्तरहरू
टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो भने यहाँहरूको लागि मैले यहाँ आयोग तयारी युट्युब च्यानलमा प्रस्तुत गरेको छु। अन्य सामग्रीहरू तपाईले ayogtayariNepal.com मा गएर र आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन मार्फत डाउनलोड गर्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। विभिन्न निःशुल्क समसामयिक समेत उपलब्ध रहेको छ। केही समसामयिकको भने तपाईले शुल्क तिर्नुपर्ने हुन्छ। तपाईले एप्लिकेसन डाउनलोड गर्नु भएको छैन भने डाउनलोड लिंक तपाईले यो भिडियोको डिस्क्रिप्सनमा र पहिलो कमेन्टमा देख्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।